कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु। यता लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो पाँच औँलाको दाम बसाइदिए, तर अफसोस म जनावरमाथि हात उठाउँथे। ब्रेकअप भएको चाहिँ खासमा अलि नजिक बिदा केही फरक पर्छ स्वायो जोडी यतिको बोल्ने मान्छेले अर्कोचोटि गजब फिल्मको काम गर्छ मलाई थाहा छ। बोल्नु आऊ, कस्तो मजाले नबोलु नबोलु किन भनिदिएर यतिजनापछि त बोल्नुपर्छ है। अब यता सञ्जय, म त खिच्ने मान्छे के बोलौँ भन्दा हो, अनि अलिकति कुरो गरौँ अनुभव सर्वप्रथम तपाईँहरूलाई एकदम वेलकम, अनि त्यसपछि तपाईँहरूलाई धन्यवाद त्यसपछि तपाईँहरूलाई यसको प्रमोस राम्रो गरिदिनुहुन्छ भन्ने मलाई ठुलो आश भन्नु नि गरिहाल्नुहुन्छ हजुरहरूले, त्यसमा कुनै शङ्का छैन। अनि यो मुभीको सुटिङमा चाहिँ लगभग हामी धेरै इन्गेज भयौँ, धेरै मिहिनेत गर्नु पऱ्यो, हजुरहरूले देख्नुहुन्छ स्क्रिनमा मेरो काम, डाइरेक्टरको काम, प्रोड्युसर साथको काम, एभ्रिथिङ सबैको होइन। यो मुभी सुट गर्दाखेरि मलाई एकदम सजिलो भएको थियो, किनभने मैले भनेको चिज भनेको चाहिँ सबै दिनुभएको थियो, त्यो अनुसार चाहिँ मलाई एकदम सन्तुष्टिपूर्ण चाहिँ यो मुभीको सुट सकेको छ। धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू। त्यो त्यो साउन्ड बक्सले माथि राखौँ नमस्कार, यहाँ पालघरका सम्पूर्ण पत्रकार साथीहरूलाई विशाल पाणी तर्फबाट र लभदायक हेलो है। अब यसमा खास चाहिँ उहीमा मैले भन्नुपर्ने कुरा त्यति देख्दिनँ, किनभने हाम्रो डायरेक्टर साहब प्रोड्युसर साहब सबजनाले हुनुहुन्छ, उहाँहरूकोबाटै भोलि सुन्दा राम्रो हुनेछ। र यो मुभी सुरु गर्दाखेरि र अन्तिमसम्ममा चाहिँ धेरै इन्जोय गरेर काम गरियो यसमा, विशेष गरी हाम्रो नयाँ नायक जोगिनाजी भाइ, उहाँसँग यति धेरै ट्यालेन्ट रहेछ, त्यो हेरेपछि मैले पनि केही कुराहरू सिक्न पाएँ उहाँहरूबाट र आजको यो मिस्टरहरूबाट। र यो फिल्मलाई माया गरिदिएर हाम्रो सञ्जयले भनेको जस्तो प्रमोसन गरिदिनु भयो भने धेरै आभारी हुने थिएँ पर्सनल मेरै तर्फबाट पनि र लगायत तर्फबाट। यति भन्दै धन्यवाद, विनोदजीलाई भन्न मन लागेको कुरा, आज सबै पत्रकारहरू हुनुहुन्छ, फिल्म बनाउनु भएको छ, तपाईँ टुरिज्म सेक्टरको मान्छे, तपाईँको के छ आफ्नो कुरा? यस यही जुन ट्रेलर रिलिज प्रोग्राम लभ ड्राइभ मुभीको विशेष प्रोग्राममा आउनुहुने सम्पूर्ण विभिन्न मिडियाबाट आउनुहुने सम्पूर्ण पत्रकारहरू, नरेश दाई, अनि हाम्रो फिल्म युनिट लगायत थम्बनेलबाट पनि हाम्रो पढ्ने पत्र पत्रिकामा चाहिँ यसो न्युजहरू लेख्ने साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। अब कुरा रह्यो सिधै यो मुभीको विषयमा, मुभीमा हामीले हाम्रो टिमदेखि लिएर गएर चाहिँ सम्पूर्ण कुनै पनि कम्प्रोमाइज नगरिकन एउटा मुभी निर्माण गरेका छौँ। यहाँहरूले गीत अथवा चाहिँ अब ट्विटर दुईचोटि हाम्रो गीत आइसकेको छ, टिजर सबैलाई माया गरिदिनु भएको छ। अब आउने जुन जुन यो ट्रेलर आइसकेको छ यसलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै माया गरेर बजारमा यसलाई चाहिँ यसको भनौँ न पोजिटिभ म्यासेज जाने हिसाबले चाहिँ बजारमा यसको प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने चाहिँ मेरो आशा छ र गरिदिनु हुनु पनि अनुरोध गर्दै हामी को अल्को रहेछौँ। अब सौरभको चर्चा पछिल्लो समय निकै चुलिँदै गएको छ, अब सौरभको अनुभव र कुरा लभदायक छ। यहाँहरू सबैलाई सर्वप्रथम नमस्ते, आइदिनु भएकोमा धेरै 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 धन्यवाद। अब दाइले अघि भन्नुभयो जस्तै अब फिल्मको बारेमा भनौँ न, त्यो त भविष्यमा अडियन्सले फिल्मले नै बोली नै हाल्छ। मैले चाहिँ अलिक पर्सनली मेरो टिमलाई जसले चाहिँ आज यो ठाउँसम्म आउन मलाई पुस गर्नुभयो, हेल्प गर्नुभयो, ह्यान्ड इन ह्यान्ड राखेर यहाँसम्म ल्याइदिनु भयो, सबै टिमलाई चाहिँ आज सम्झिन चाहन्छु होइन।
जस्तै साहिल दाई सञ्जय दाई त्यसपछि टेक्निसियन टिमहरू पनि राजनजी उत्तमजी शैलेशजी हाम्रो एडिटरहरू मिलनजी दीर्घजी सबैजनाको साथ र सहयोगले नै आज यहाँसम्म आइपुगेको छ लभ डायरिज हामी भन्दा नि अब हामीलाई त सबै हामी सबैले प्रतिनिधित्व गर्ने लभ डायरिजले नै हो लभ डायरिज आज यहाँसम्म आइपुगेको छ सबैको साथ सहयोगले अब तपाईँहरूको साथ सहयोगले अब रिलिजमा 25 दिन पनि छैन अब चाहिने भनेको तपाईँहरूको साथ सहयोग पनि हो तपाईँहरूले पनि हेल्प गर्नुहुन्छ र अगाडि बढ्न अझै प्रेरणा दिनुहुन्छ भन्ने आश गरेको छु थ्याङ्क यू थ्याङ्क यू धेरै धेरै धन्यवाद सौरभलाई र अल द बेस्ट अब छेउमा आइसकेको छु म पाल्नु भन्ने कुरो पनि आइसक्यो पाल्नुपर्छ फर्स्टमा त हजुरहरू सबैलाई थ्याङ्क यू भेरी मच यहाँ आइदिनु भयो तपाईँहरूको टाइम मिलाएर र सबै कुरा त भन्नु भइसक्यो सबैजनाले सो मेरो लागि यो टिम चाहिँ खास टिम नभइकन एउटा फ्यामिली जस्तो थियो एकदमै सपोर्ट गर्नुभएको थियो जस्तो मेरो नराम्रो दिनमा मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो अनि अहिले राम्रो दिनमा सपोर्ट गर्दै हुनुहुन्छ र यस्तो टिमसँग फेरि पनि फ्युचरमा काम गर्न पाओस् र अब तपाईँहरूकै साथ सपोर्ट चाहिएको छ फिल्म भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ सो आशा छ तपाईँहरूले धेरै सपोर्ट गर्नुहुनेछ र थ्याङ्क यू भेरी मच अब म विश्वजित छेउमा आइपुग्ने विश्वजितको यो पहिलो फर्म विश्वजितको अनुभव फर्स्ट अफ अल तपाईँहरू सबैजना यहाँ आइदिनुभयो धेरै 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 धन्यवाद म चाहिँ के भन्छु भनेदेखि हामी कलाकारले जतिसुकै मिहिनेत गरे पनि तपाईँहरूको साथ दिन हामी अधुरो छौँ मलाई चाहिँ के लाग्छ भने म अगाडि पनि तपाईँकै साथ हो तपाईँले साथ दिनुभयो भने अगाडि बढिन्छ तपाईँले साथ दिनुभयो भने साथ पछाडि पनि झक्लिने चान्स धेरै हुन्छ अनि थ्याङ्क यू सो मच तपाईँहरू सबैजना यहाँ आइदिनुभयो अनि यो फिल्मको कुरा गर्दा चाहिँ सबै टिमले एकदम सपोर्ट गरिदिनु भयो मलाई विश्वास गरिदिनु भयो यो कार्यक्रममा तपाईँ सुट हुन्छ तपाईँ गर्नुहोस् भन्ने जब मलाई सरले भन्नुभयो त्यो म एकदम त्यसको लागि म एकदम भाग्यमा ठान्छु ल ल र लास्ट बट नट द लिस्ट तपाईँको साथ एकदम जरुरी छ नयाँ हो माया गरिदिनुहोस् माया गर्नुहुन्छ भने आफै सेभ गर्छु थ्याङ्क यू सो मच मैले अलिक टाढा उभिनु अलिक नजिक उभिँदा केही फरक पर्छ सुहायो जोडी अब मैले केही भनिनँ तर रुबिनाको बारेमा बोल्छु मैले पहिलो दिन जब रुबिनालाई देखेँ अथवा यही लभ डायरिजको गीत रिलिजको बेला भएको थियो साँच्चीकै हसिनी राम्री मलाई लाग्यो अनि त्यसपछि जब स्क्रिनमा हेरेँ मैले प्रशंसा नगरिकन बस्न सकिनँ प्रशंसा गरेका थिएँ र पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा अथवा नेपाली फिल्ममा जो जो आइरहनु भएको छ रजतपथमा मलाई रुबिनाको भविष्य साह्रै उज्जवल लागेको छ त्यो मध्येमा धेरै धेरै शुभकामना अल द बेस्ट रुबिना र अब यति राम्री मान्छेको छेउमा म उभिसके पछाडि तपाईँहरूले मलाई जे जे भने पनि केही फरक पर्दैन जोडी कस्तो देखिया छ हजुर गरौँ त क्यामेरालाई थाहा छ फोटो खिच्न भ्याइयो थ्याङ्क यू अब रुबिनाका कुरा थ्याङ्क यू फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर बिङ हियर म यहाँ यहाँ उपस्थित हुनुभएको सबैजनालाई फर्स्टमा मनैदेखि धन्यवाद भन्न चाहन्छु आज साँच्चै नै एकदम स्पेसल दिन छ हाम्रो लागि ट्रेलर रिलिज अफ आवर मुभी लभ डायरिज लभ डायरिजको कुरा गर्दाखेरि मैले मेरो एक्सपिरियन्स सेयर गर्न चाहेँ किनकि म नन फिल्मी ब्याकग्राउन्डबाट बिलङ गर्छु गर्थेँ भनौँ किनकि अब अहिले त इन्क्लुड भइसकेन भनौँ होइन र यो जर्नी त्यति सजिलो पनि छैन हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति छैन फिल्मी दुनियाँमा अटाउन गाह्रो नै छ भन्छु म चाहिँ र लभ डायरिजको एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरै ठाउँमा गाह्रो पनि भए धेरै त्यो सिक्ने कुराहरू सिकेँ सबैजनाले एकदमै साथ दिनुभयो आज म सबैजनालाई सम्झिन चाहन्छु यहाँ हाम्रो डिरेक्टरजी सौरभजी एन्ड साहिलजी फर्स्ट मिटिङमा तपाईँहरूले जुन अपर्च्युनिटी मलाई दिनुभयो थ्याङ्क यू सो मच त्यो दिनमा हाम्रो मिटिङ एकदम पोजिटिभ भएको भएर आज म यहाँ उभिन पाएको छु र हाम्रो टिमको कुरा गर्दाखेरि सञ्जय दाई यस्तो राम्रो देखाएको छ स्क्रिनमा सबै तपाईँले गर्दाखेरि हो थ्याङ्क यू सो मच अनि मेरो को आर्टिस्टहरू निर्माण भन्छु म सुशीललाई चाहिँ क्यारेक्टरकै नामबाट बोलाउँछु अहिले पनि निर्माण र राम थ्याङ्क यू गाइज
अनि सबैजनालाई सम्झिन चाहे आई नो आई एम मिसिङ आउट अ लट अफ नेम्स बट थ्याङ्क यू सो मच भन्न चाहन्छु. थ्याङ्क यू. थ्याङ्क यू. मेरो पनि नाम आउला कि भनेको आशा. तर सुशील र रुबिनाको जोडी साह्रै राम्रो देखिया छ. केमिस्ट्री पनि राम्रो देखिया छ. सँगै राख्नु पर्यो. म त्यही अघि देखि त्यही कुरा गर्दै थिएँ. अब यहाँ म उभियौँ. अब हामी दुई र तिनै भयौँ न त. तिनजनामा सम्बन्ध जोडी कसमा म केही हप्ताका लागि सिङ्गल हुँदैछु र आजैबाट भइसकेको छ. सबै कुरा किन भन्नु पऱ्यो बाबु तपाईँ कतिपय कुरा त बुझ्न मात्रै मनले भाइ. ओके, यो अलिकति रमाइलो पाउँछ मात्रै. अब मलाई के लाग्यो भन्दा दुईजनाको जुन जोडी स्क्रिनमा देखिया छ अथवा ट्रेलर हेर्दा जुन हामीले महसुस गर्यौँ त्यो डायलग सबैलाई घट परेको छ. सुशीलको डायलग ब्रान्डेड त्यो थप्पड होला. हेलो. एक्सन. कहिले कहिले त लाग्छ खुट्टामा झुट्टाको सरकार तिमी जस्तो इगो भएको हेटलाई राख. तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु. कहिले काहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो मेरो पाँच चौलाको डाम बसाइ. तर अफसोस म जनावरमाथि हात उठाउँथेँ. अब यो त अलिकति नोकझोकवाला भयो है. अब यो जोडीको लभ पनि त पर्छ नि तिमीलाई. मायाको सोच्नु पर्छ. डाइरेक्टर हुनुहुन्छ सल्लाह हुँदैछ. त्यहाँ नयाँ डाइरेक्ट पनि आउन सक्छ. यहाँ ट्रेलरमा आउने डाइरेक्ट छ भने छैन. नयाँ नै आउँछ. मनमा लागेको कुरा भन्दै भाइ म भएको भए के भक्ति होला नि. इमेजिन है. मेरो हातमा रक्सीको बोतल छ. रक्सीको बोतल है. यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ. बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ. यहाँ हरेक सम्बन्ध दुःख छ. यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना. बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ. सम्बन्धको कुरा त म केही भन्न सक्दिनँ. तर हरेक पाइलामा निर्वाण सञ्जनाको स्टोरी लभ डाइरेक्सबाट लेखिएको सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यो. सम्बन्धको थाहा छैन. तर निर्वाण र सञ्जनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहने छ.